ल आज यस्तो गुड न्यूज लिएर आएको छु मैले तपाईहरुले बिलिभै गर्नु हुँदैन मसँग भएको यो फोन छ नि नेपालमा चाँडै नै लन्च हुनेवाला छ र इन्डिया लगायत इभन ग्लोबल मार्केटमा पनि यो फोन चाहिँ एकदमै नै चलेको फोन हो है दिस इज द OnePlus Nord 4 जुन चाहिँ इन्डियामा 30,000 रुपैयाँमा लन्च भएको छ यसको 8GB RAM र 128GB स्टोरेज भेरिएन्टको लागि र मैले भने जस्तै यो फोन नेपालमा पनि चाँडै नै लन्च हुँदैछ अब प्राइसिङको कुरा गर्दाखेरि चाहिँ कति प्राइसमा लन्च हुन्छ मलाई थाहा छैन र OnePlus को हिस्ट्री हेर्ने हो भने त्यस्तो राम्रो पनि छैन when it comes to competitive pricing तर we can only hope इन्डियामा चाहिँ 30,000 आइसी पर्छ यसको र नेपालमा लन्च हुँदाखेरि चाहिँ 50-55,000 रुपैयाँमा लन्च भयो भने चाहिँ एकदमै नै गुड डिल हुनेवाला छ किनभने यसको स्पेक्स सुन्नुस् है पहिला यहाँ तपाईहरुले Snapdragon 7+ Gen 3 चिपसेट पाउनुहुन्छ त्यसको साथसाथै 5500 mAh को ब्याट्री छ 100 वाटको चार्जिङ छ चार्जर पनि अहिले देखाउँछु यहाँ बक्स भित्र नै आउँछ र त्यसको साथसाथै मज्जाको AMOLED स्क्रिन पनि छ जुन चाहिँ इनफ्याक्ट मैले अनबक्स गरेर देखाउँदै थिएँ हो सो लेट्स अनबक्स दिस फोन अब स्ट्यान्डर्ड नट प्याकेजिङै छ त्यस्तो केही एक्स्ट्रा चाहिँ छैन ओके सो अब नर्मल कुराहरू नै आउँछ यहाँ चाहिँ तपाईहरुले कभर पाउनुहुन्छ अनि त्यसपछि अलिकति पेपर वर्क छ यान त्यान तपाईहरुले पाउनुहुन्छ एन्ड देन OnePlus Nord 4 हामीसँग यहाँ रहेको छ दर्शक वृन्द तपाईहरुलाई त थाहा नै छ मैले पहिले अनबक्स गरिसकेको हुन्छु त्यही पनि जस्ट फर द फिल अफ इट म तपाईहरुलाई यस्तो सरर देखाउँछु यस्तो मज्जाको मेटालिक डिजाइनमा आउँछ यो जसको बारेमा म एकछिनमा कुरा गर्नेछु एन्ड देन हामीसँग छ यहाँ ढ्यान्टरान 100 वाटको चार्जर 20 पनि हैन 50 पनि हैन 80 पनि हैन 100 वाटको फास्ट चार्जर आउँछ बक्स भित्रै र स्यामसङले केही सिक्नु पर्ने हो जस्तो लाग्छ मलाई योबाट चाहिँ एन्ड देन फाइनली वी हैव USB टाइप A टु टाइप C केबल ल अब चाहिँ फोनको बारेमा कुरा गरौँ र मैले अघि नै भने जस्तै यहाँ चाहिँ तपाईहरुले यस्तो मेटालिक डिजाइन पाउनुहुन्छ सबै एल्युमिनियम हो अनि यो साइडको फ्रेम्स पनि एल्युमिनियम हो जुन चाहिँ युजुअली यो प्राइस रेन्जमा आइरा हुँदैन है किनभने अब तपाईहरुले अलिकति महँगो Realme GT 60 लाई हेर्नुहुन्छ भने प्लास्टिक डिजाइन आउँछ प्लास्टिक फ्रेम्स आउँछ र 65,000 छ के त्यो फोनको प्राइस तर यहाँ चाहिँ तपाईहरुले मज्जाको मेटल ब्याग पाउनुहुन्छ र आई एम सो ह्यापी कि यो मेटल ब्यागको ट्रेन्ड चाहिँ फिर्ता आएको छ एक्चुअलमा चाहिँ नेटवर्क इस्यु हुन्छ भनेर ब्रान्ड्सहरुले चाहिँ यस्तो मेटालिक ब्यागहरु बनाउन छोडेका थिए तर OnePlusले भने अनुसार उनीहरुले चाहिँ एन्टेनाहरुको त्यो प्लेसमेन्टहरु छ नि सबै रिडिजाइन गरेको छ रे सो नेटवर्कको इस्युजहरु चाहिँ आउँदैन भनेर भनेको छ बट एनीवेज सबैभन्दा मजाको कुरा चाहिँ यहाँ साइडमा रहेको छ OnePlus को यो अलर्ट स्लाइडर जसको यो फिडब्याक छ नि एकदमै मजाको छ है र जस्ट यो अलर्ट स्लाइडरको मात्र हैन तपाईहरुले अब यो फोन चलाउनु भयो भने थाहा पाउनुहुन्छ कि यो फोनको ह्याप्टिक फिडब्याक जुन चाहिँ छ नि अति नै मजाको छ मैले चाहिँ Realme GT 60 सँग पनि कम्पेयर गरेको छु है र यसले जित्छ के यस्तो टाइट अनि क्रिस्प फिडब्याक छ अब चाहिँ डिस्प्ले साइड अफ थिङ्सको बारेमा कुरा गरौँ र यहाँ चाहिँ तपाईले 6.67 इन्चेसको मज्जाको AMOLED स्क्रिन पाउनुहुन्छ खतरा कन्ट्रास्ट छ कलर रिप्रोडक्सन पनि एकदमै नेचुरल टाइपको छ मलाई चाहिँ यो डिस्प्ले निकै नै मन परेको छ यहाँ चाहिँ तपाईले HDR को सपोर्ट पनि पाउनुहुन्छ नेटफ्लिक्स जस्तो स्ट्रिमिङ प्लेटफर्म्समा पनि छ अनि युट्युबमा पनि तपाईहरुले HDR सपोर्ट चाहिँ पाउनुहुन्छ एन्ड इट वर्क्स क्वाइट वेल है सो अब मिडिया कन्जम्पसनको लागि कन्टेन्ट कन्जम्पसनको लागि चाहिँ यो स्क्रिन मज्जाको नै छ तपाईले हेर्न सक्नुहुन्छ कि कस्तो सिमेट्रिकल बेजल्सहरु पनि छ पातलो पातलो सो अब यसरी युट्युब भिडियो हेर्दाखेरि होस् वा रिलहरु हेर्दाखेरि होस् तपाईले मज्जाको एक्सपिरियन्स पाउनुहुन्छ तर यो डिस्प्लेमा मलाई चित्त नबुझेको एउटा मात्र कुरा चाहिँ के छ भने अब यसको पिक ब्राइटनेस चाहिँ 2000 निट्सको छ व्हिच इज ओके एन्ड एभ्रीथिङ तर यसको हाई ब्राइटनेस मोडमा जाने ब्राइटनेस चाहिँ 1100 निट्सको हो है र बाहिर तपाईले अब आउटडोर एकदमै सनी कन्डिसनमा हेर्नुहुन्छ भने चाहिँ हल्का डिम जस्तो देखिन्छ कि यो डिस्प्ले त्यस्तो ब्राइट नै चाहिँ छैन सो त्यही हो एउटा कम्प्लेन डिस्प्लेको बारेमा अनि अर्को पनि एउटा कुरा चाहिँ के छ भने OnePlus को फोनहरुमा चाहिँ यस्तो ग्रीन लाइन इस्यु आउने खबरहरु आइरा हुन्छ इनफ्याक्ट इन्डियामा एकजना कस्टमरको त फोन किन्ने बित्तिकै यही Nord 4 किन्ने बित्तिकै ग्रीन लाइन इस्यु आयो भनेर पनि न्यूज आएको थियो तर OnePlusले चाहिँ अब त्यो रिप्लेसै गरिदियो अब नेपालमा चाहिँ होपफुली त्यस्तो ग्रीन लाइन इस्यु भएको डिभाइसेसहरु आउँदैन होला भनेर चाहिँ होप गर्न सकिन्छ र आए पनि मेबी OnePlus ह्याज सम मेजर्स अगेन्स्ट इट एनीवेज यो फोनमा चाहिँ तपाईले स्टेरियो स्पिकर्स पनि पाउनुहुन्छ है त्यस्तो खतरा नै साउन्ड चाहिँ छैन तर लाउड चाहिँ लाउड नै छ अनि मिडिया कन्जम्पसन गर्न अथवा रिल्सहरु हेर्न चाहिँ गुड इनफ नै छ भन्न सकिन्छ इनफ्याक्ट म तपाईहरुलाई एउटा डेमो चाहिँ अहिले नै सुनाउँछु है त ल दर्शक वृन्द आजको हाम्रो ग्याजेट बाइट FM 96.4 मा हामीहरु आफ्रोबीट सुन्नेवाला छौं 1 2 3
सो मैले भने जस्तै राम्रो चाहिँ राम्रै छ, तर अब द बेस्ट चाहिँ भन्न अलि मिल्दैन। ओके, अब OnePlus Nord 4 को स्पिकर्स चाहिँ ठिकै मात्र भए पनि यो फोनको पर्फर्मेन्स हो है यसको सबैभन्दा खतरा एस्पेक्ट भनेको चाहिँ यहाँ चाहिँ तपाईहरुले Snapdragon 7 Plus Gen 3 पाउनुहुन्छ, which is the same chipset जुन चाहिँ हामीले धेरै महँगो पर्ने Realme GT60 मा पनि पाउँछौं, र 7 Plus Gen 3 भनेको चाहिँ हल्का फ्ल्यागशिप 8S Gen 3 जस्तै नै चिपसेट हो हैन। तपाईहरुले गेमिङको मामलामा चाहिँ स्पेशली अति नै राम्रो FPS यहाँ पाउन सक्नुहुन्छ। यो फोनले चाहिँ PUBG मा 90 FPS पनि सपोर्ट गर्छ र मजाले 88 देखि 90 FPS मा त स्मुथली खेल्न सक्नुहुन्छ तपाईहरुले, र इभन गेन्शिन इम्प्याक्ट जस्तो अलिकति हेभी गेम हुन्छ नि 55 देखि 60 FPS त हाई सेटिङ्स मा स्मुथली मक्खन तरिकाले तपाईहरुले पाउन सक्नुहुन्छ, which is why अब 50 देखि 55 को प्राइस रेन्जमा चाहिँ यो लन्च भयो भने सबैभन्दा बेस्ट परफर्मिङ फोनै हुन सक्छ के यो। अनि OnePlusले चाहिँ यहाँ युआईहरु पनि मज्जासँगले अप्टिमाइज गरेको छ। डिस्प्ले सेटिङ्समा चाहिँ तपाईहरुले अटो मोड सेट गर्नुभयो भने चाहिँ सोशल मिडिया एप्स 90 हर्ट्ज मा चल्छ अनि अरु युआईहरु चाहिँ 120 हर्ट्ज मा चल्छ, बट देन OnePlusले चाहिँ अप्सन पनि दिएको छ है सबै एप्सहरुलाई 120 हर्ट्ज फोर्स गर्ने, तपाईले त्यो पनि गर्न सक्नुहुन्छ। र एज आई सेड मज्जासँगले अप्टिमाइज गरेको छ, कुनै ल्याग स्टटर युआईमा मैले चाहिँ अहिलेसम्म केही पनि फेस गरेको छुइनँ, अल्दो भर्खरै अनबक्स गरिरहेको छु यो फोनलाई, तर युज चाहिँ मैले पहिलेदेखि गर्न थालिसके। तर OnePlus फ्यान्सहरुको लागि चाहिँ एकदमै एउटा दुखद खबर चाहिँ छ, OnePlusले चाहिँ आफ्नो फोन्सहरुमा ब्लोटवेयर हाल्न थालेको छ। अब ओजी OnePlus फ्यान्सहरुलाई चाहिँ OnePlusको युआई किन मन पर्ने, अक्सिजन ओएस किन मन पर्ने भन्दा एकदमै क्लीन र अप्टिमाइज्ड हुन्थ्यो भनेर हो, तर अब चाहिँ 3-4 वटा 5 वटा ब्लोटवेयर एप्सहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, र सिस्टममा पनि हल्का रेकमेन्डेसन्सहरु यताउता पनि मैले चाहिँ नोटिस गरेको छु, जुन मलाई चाहिँ निकै डिसअपोइन्टिङ लाग्यो OnePlusको तर्फबाट। हुन त OnePlusले यो रेकमेन्डेसनहरु अफ गर्ने अनि ब्लोटवेयरहरु चाहिँ अनइन्स्टल गर्ने अप्सन चाहिँ दिएको छ, तर मी बिइङ अ हार्डकोर अक्सिजन ओएस फ्यान म चाहिँ हल्का अझै पनि डिसअपोइन्टेड नै चाहिँ छु। ओके, अब फाइनली क्यामेरासको बारेमा कुरा गरौँ, र यहाँ एउटा राम्रो कुरा चाहिँ के छ भने OnePlusले चाहिँ 2 मेगापिक्सलको डेप्थ र म्याक्रो लेन्स चाहिँ इन्क्लुड गरेको छैन। यहाँ जम्मा तपाईले डुअल क्यामेरा सेटअप पाउनुहुन्छ है, 50 मेगापिक्सलको प्राइमेरी र 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल। अब एउटा टेलिफोटो लेन्स पनि हालिदिएको भए चाहिँ सुनमा सुगन्ध नै हुन्थ्यो, तर आई क्यान लिभ विथ दिस किनभने यो फोनको क्यामेरा चाहिँ राम्रै छ के, अब खत्रै छ चाहिँ भन्दिनँ हैन, तर राम्रो चाहिँ राम्रै छ, तपाईले राम्रै डिटेल्स पाउनुहुन्छ। कन्ट्रास्ट चाहिँ अलिक पन्ची टाइपको छ, कलर पनि हल्का स्याचुरेटेड टाइपको छ, तर तपाईहरुले अब नेचरको फोटो खिच्दाखेरि अथवा बिल्डिङ्सहरुको फोटो खिच्दाखेरि चाहिँ त्यो राम्रो देखिन्छ के पप अफ कलर। कहिलेकाहीँ चाहिँ हल्का ओभरबेरिङ पनि हुन सक्छ, बट देन अगेन इमेजेस आर नट ब्याड, प्राइमेरी इमेजेस। इनफ्याक्ट नाइट टाइममा त तपाईले राम्रो आउटपुट पाउन सक्नुहुन्छ। एट द सेम टाइम पोर्ट्रेट्सहरु पनि राम्रो छ के, अब टेलिफोटो लेन्स त छैन, तर OnePlusले चाहिँ 2x मोड पनि दिएको छ, जसले चाहिँ सब्जेक्ट फोकस निकै राम्रो बनाइदिन्छ। मैले यो फोनको क्यामेरालाई Realme GT60 सँग कम्पेयर गरेको छु, GT60 को हल्का बेटर छ कुनै एस्पेक्टमा, तर OnePlusले पनि मज्जासँगले कम्पिट गर्छ एन्ड आई एम भेरी ह्यापी अबाउट द्याट। यसमा भएको यो 8 मेगापिक्सलको क्यामेराको परफर्मेन्स चाहिँ ठिकै मात्र छ। अब 8 मेगापिक्सलको सेन्सरबाट के नै एक्सपेक्ट गर्न सकिन्छ, र त्यस्तो धेरै कलर शिफ्ट चाहिँ छैन प्राइमेरी र अल्ट्रा वाइड एंगल इमेजेसमा, तर डिटेल्स त्यो ल्याक भएको चाहिँ हामीहरुले देख्न सक्छौं। त्यस्तो भन्दै गर्दा सेल्फिज चाहिँ मलाई खासै राम्रो लागेन, एकदमै पेल लाग्यो के, पेल अनि कन्ट्रास्टी छ फर सम रिजन, र सेल्फी भिडियोज पनि त्यस्तो राम्रो चाहिँ खिच्दैन। 1080p 30 FPS हो म्याक्स रेजोल्युसन यसले खिच्न सक्ने, र त्यस्तो स्टेबल पनि छैन फेरि आउटपुट। ब्याक क्यामेराबाट चाहिँ तपाईहरुले 4K 60 FPS सम्म खिच्न सक्नुहुन्छ है फुटेज, र सरप्राइजिङली स्टेबल नै छ के। यहाँ OIS ले चाहिँ काम गर्दैन भिडियोजमा, EIS हो, बट फुटेजेस आर स्टेबल इनफ फर क्याजुअल युसेज भन्न सकिन्छ। सो ओभरअलमा अब OnePlus Nord 4 को क्यामेरा राम्रो छ, तर यसलाई क्यामेरा फोन नै भनेर चाहिँ लेबल गर्न सकिदैन। यो भन्दा हल्का बेटर क्यामेरा चाहिँ तपाईहरुले Realme GT60 मा पाउन सक्नुहुन्छ, और इफ यु लुकिङ फर स्लाइटली अझै बेटर क्यामेराज Samsungको Galaxy A55 मा चाहिँ you'll get a better output। त्यति भन्दै लेट्स टक अबाउट द ब्याट्री लाइफ अफ दिस फोन, र वान अफ द बेस्ट कुरा नै हो Nord 4 को ब्याट्री लाइफ भनेको चाहिँ 5500 mAh को ब्याट्री छ, र यस्तो इन्ड्युरिङ छ हैन। तपाईहरुले नर्मल युसेजमा लाइट टाइपको युसेजमा चाहिँ 8 घण्टा भन्दा अलिकति बढी स्क्रिन अन टाइम पाउन सक्नुहुन्छ भने हेभी युसेज गरेको दिनहरु, गेम सेम खेलेको, क्यामेरा धेरै युज गरेको दिनमा पनि 6 देखि 7 घण्टा त मिनिमममा नै स्क्रिन अन टाइम पाउनुहुन्छ। सो भेरी गुड इन्ड्युरेन्स, र केही गरी चार्ज सकिहाल्यो भने पनि यसको चाहिँ 100 वाटको चार्जरले 30 मिनेटमा मजाले फुल चार्ज गरिदिन्छ। सो ब्याट्री र चार्जिङ वाइज चाहिँ दिस फोन इज प्रिटी मच सर्टेड।
ओके एभ्रीबडी, हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेको छौँ र यो फोन लन्च चाहिँ भएको छैन, तर इट्स अ भेरी भेरी गुड फोन। र मैले अघि नै भने जस्तै राम्रो प्राइसमा लन्च भयो भने चाहिँ मार्केटमा पुरै तल्का नै मस्नेवाला छ, किनभने इट्स अ भेरी भेरी गुड फोन। बाई द वे अर्को कलर अप्सनमा पनि अभाइलेबल छ यदि तपाईँलाई यस्तो यो मेटालिकवाला मन पर्दैन भने। बट रिगार्डलेस यो फोनको सबै स्पेक्स एकदमै ओभरअल ब्यालेन्स टाइपको छ र इन दि एन्ड इट अल डिपेन्ड्स अपन द प्राइसिङ, जुन चाहिँ आई रियली होप एन्ड प्रे कि OnePlusले चाहिँ राम्रो सेट गर्छ होला। होपफुली यही आशामा चाहिँ तपाईहरुलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ डोन्ट फर्गेट टु सब्स्क्राइब टु आवर च्यानल। र यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। आई विल सी यु इन माई नेक्स्ट भिडियो।